हामी निशान्तलाई लुकेर गएर सरप्राइज दिनुपर्ने हुन्छ. दुई चारजना मान्छेले भने, दुई चारजना मान्छेको अगाडि लाज भयो. यस्तो आउँछ भने पनि मलाई आशा थिएन. आस्तै राम्रो लाग्यो, सोचे भन्दा पनि राम्रो आयो. तपाईँ त नाति गइसकेपछि रुनु भयो क्या? बेसरी आँखा सुनाउनु भएको. गुड न्युज र ब्याड न्युजको कुरा होइन. हेलो एभ्रीवान, फाइनली गुड न्युज छ अनि एउटा ब्याड न्युज छ साथीहरू. ब्याड न्युज पनि त्यति साह्रो ब्याड न्युज चाहिँ होइन साथीहरू, बट अलिअलि ब्याड न्युज होइन. यहाँ हेर्न सक्नुहुन्छ आप गुड न्युजको लागि अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढी ब्याड न्युज सुनाउनुको लागि. अब चाहिँ हामी फाइनली हिजो गणेश सरलाई छोडिसकेपछि फेरि आइसकेका छौँ आज नयाँ दिन नयाँ भिडियोको साथमा साथीहरू. अब हाम्रो गणेश सर त अहिले यात्रामै हुनुहुन्छ होला होइन. हिजो राति 10 बजे गाडी चल्यो अनि हामीले चाहिँ सबै नम्बर सम्बर इन्डियामा बस्नुहुने हाम्रो आफ्नो मान्छेहरूलाई चाहिँ दिइसकेको छौँ. यस्तरी यस्तरी कन्ट्याक्ट गर्नुहोला, कहाँ कहाँ गएको छ, के गएको छ, बसहरू सबै कुराहरू बुझिसकेको छौँ. अनि गणेश सरको आडेमा चाहिँ हामीले त्यहाँ साइडमा हुनुहुन्थ्यो नि एकजना दिदी चिन्जान गरेको, उहाँसँग चाहिँ गणेशलाई पठाएको छौँ होइन. आशा छ अहिले चाहिँ गणेश सर चाहिँ सकुशल ट्राभल गर्दै हुनुहुन्छ होला होइन, किनभने पनि दिक्कतहरू भएको छैन होला. अनि उहाँलाई चाहिँ चाहिने जति पैसाहरू हामीले दिएको पनि थियौँ खाना नास्ताको लागि होइन, अनि गाडी भाडाहरू पनि सबै काटेर मजाले चढाइदिएको थियौँ कि. लेट्स सी अब कस्तो छ. अनि रह्यो गुड न्युज र अलिकति सानो ब्याड न्युजको कुरा होइन. अब गुड न्युज चाहिँ के हो भनेपछि साथीहरू, तपाईँहरूले केही दिन अगाडि हामी बर्दिया हुँदाखेरि हामीसँग दुईजना मान्छेलाई देख्नु भएको थियो होला होइन, मेरो साली र मेरो सालाजी निशान्त, जुन अल्को अल्को मान्छे छन् नि उनलाई होइन. उनी दुवैजना 10 क्लासमा थिए साथीहरू. रिजल्ट चाहिँ आज आयो. आज भनेपछि यो भिडियो भोलि जान्छ, हिजो रिजल्ट चाहिँ आयो होइन. रिजल्ट आइसकेपछि चाहिँ निशान्तको चाहिँ A+ आयो अरे, बट सालीलाई चाहिँ साइन्स लागेछ होइन. अब तपाईँहरू धेरैजनालाई चाहिँ क्युरियोसिटी रहला कि अब उनीहरूको पनि के भयो भनेर होइन, त्यही भएर भनिदिउँ कि हामीहरूले. अब निशान्तको चाहिँ A+ आयो अनि सालीको चाहिँ अब साइन्स लागेछ अरे. अब सालीले पनि हिम्मत हार्नु भएन, यो जुन सब्जेक्ट ब्याक लागेको छ तिमीलाई त्यो सब्जेक्ट मजाले कटाउनु पऱ्यो, एउटा 10 क्लासले पुरै करियर डिसाइड गर्दैन होइन. अब हिम्मत हार्नु भएन, हौसला हार्नु भएन. सानसानो कुराहरू, यस्तो परीक्षाहरू जिन्दगीमा आउँछन्, हरेक दिन आउँछन् होइन, चुनौतीहरू आउँछन्, त्यही भएर यस्तो चुनौतीहरूसँग लड्नु पऱ्यो. अनि हाम्रो अल युट्युब फ्यामिलीहरू, तपाईँहरूको छोराछोरीहरू पनि 10 क्लासमा हुनुहुन्छ, उहाँहरूलाई विषय लगाएको छ या पनि ब्याक लगाएको छ या पनि फेल हुनुभएको छ भनेपछि उहाँहरूलाई पनि धेरै टर्चर नगर्नु होला, किनकि सबैको माइन्ड पढ्ने टाइपको हुँदैन नि त. कसैको केही गर्ने माइन्ड हुन्छ, कसैको केही गर्ने माइन्ड हुन्छ, हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट कला हुन्छ कि. त्यही भएर हरेक मान्छेलाई त्यसरी निहाल्नु होला, मेरो छोराले यो गर्न सकेन, फलानाको छोराले गर्यो, फलानु गर्यो, फलानु गर्यो, अरूसँग कम्पेयर गर्ने होइन कि, आफ्नो मान्छेलाई बुझ्नु भने आफ्नो जहाँसम्म छ उसले त्यहीँसम्म गर्ने हो कि. अब मैले अब इक्जाम्पलको लागि हामी बुढाबुढी, मैले तपाईँको जतिको गर्छु भन्न सक्छु त? सक्दैन नि त. कोसिस गर्ने हो, गर्ने हो, कोसिस गरेर मैले आफ्नो वेबाट मैले त्यो काम गर्छु कि. मैले तपाईँको जस्तै परिपक्व हुबहु त्यही उतार्न सक्दैन कि, किनकि त्यो तपाईँमा भएको खुबी हो कि. पढाइ चाहिन्छ, यतिसम्म चाहिन्छ भनेर चाहिँ नम्बर चाहिँ चाहिन्छ, हरेक ठाउँमा यतिसम्म नम्बर चाहियो भन्ने कुरा हुन्छ. सकेसम्म चाहिँ हौसला दिनु होला, हिम्मत नहार, भइहाल्छ नि, हामी छौँ नि त होइन भनेर. बिहानबाट छटपट छटपट लगाएको साथीहरू, रिजल्ट क्या आयो क्या आयो क्या आयो भनेर आम्मामा. अनि फाइनली अघि भर्खर आइसकेपछि त अनि निशान्तले ठ्याक्क म्यासेज गर्यो A+ आयो भनेर होइन. अनि त्यसपछि यति धेरै खुसी लाग्यो कि आम्मामा. बहिनीको चाहिँ अब एउटा साइन्स मात्रै बिग्रेको रहेछ होइन, अनि त्यस सबैमा फेरि मार्क्स एकदम धेरै राम्रो छ उसको फेरि. अनि साइन्स मात्रै बिग्रेको रहेछ, अब केही छैन त्यो कुराले. एउटा लाएर त अब 1 महिनामा त दिन पाइहालिन्छ, त्यो भएर चाहिँ राम्रोसँग पढ्नुपर्छ. यस्तै हो साथीहरू, हजुरहरूको पनि, हजुरहरू पनि कतिजना हुनुहुन्छ होला यसरी दिएको हाम्रो भिडियो हेर्ने होइन, हाम्रो भ्युअर्सहरू, हजुरहरू पनि हिम्मत नहाल्नु होला, जसलाई पनि विषय लगाएको छ या फेल हुनुभएको छ होइन. त्यो भएर चाहिँ अर्को वर्ष सधैँ छ, एक बारको जुनी होइन, त्यही भएर चाहिँ त्यसरी चाहिँ हिँड्नु होला अगाडि. तपाईँको ट्यालेन्टलाई यो क्लासले जस्टिफाई गर्न सक्दैन कि. तपाईँ के गर्न सक्नुहुन्छ भनेर त्यो तपाईँलाई मात्रै थाहा छ होइन, त्यो समयलाई मात्रै थाहा छ. समय आएपछि थाहा हुन्छ कि तपाईँले के गर्न सक्नुहुन्छ. त्यसैले दुई चारजना मान्छेले भने, दुई चारजना मान्छेको अगाडि लाज भयो भन्दैमा त्यो कुरालाई नोटिसै नगर्नु के. सकेसम्म हिम्मत बलियो गराउनु. फेल भयो त के भयो त, म गरेर देखाउँछु, आमा बाउको शिर ठाडो गराएर देखाउँछु, मैले सबै हरेक कुराहरूमा जितेर देखाउँछु भनेर लड्ने हो. सकिन्छ, ठिक छ, सकिन्न, ठिक छ होइन, सबैको आफ्नो क्यापेबिलिटी हुन्छ. त्यही भएर अब हाम्रो निशान चाहिँ स्कुलमा सेकेन्ड आएछन् होइन,
निशान अलरेडी ट्यालेन्टेड मान्छे होइन. सो अब त्यही हो, निशानलाई चाहिँ कङ्ग्रेचुलेसन भनिदिनु होला अनि मेरो सालीलाई चाहिँ विस यु अल द भेरी बेस्ट भनिदिनु होला, किनकि उसको फेरि इक्जाम हुँदैछ होइन. अनि त्यही भएर चाहिँ सबैजनाले मिठो मिठो कमेन्ट गरिदिनु होला अनि गणेश सरलाई चाहिँ ह्याभ अ सेफ जर्नी अझै पनि गरिदिनु होला होइन त. अब हामी कहाँ जाने रे बेबी, सरप्राइज दिन? है, हामी त सरप्राइज दिन जाने हो साथीहरू. अब फुपू घरमा होइन, हामीले भनेको छैनौँ कि हामी आउँछौँ भनेर, कोलपुर गएर केही कुराहरू लिएर चाहिँ निशानलाई सरप्राइज गर्न जाने हो हामी यति आँप खाएर. अनि सालीले चाहिँ यो कुरालाई चाहिँ बिल्कुल माइन्ड गर्नु भएन है, तिमी पनि हाम्रो लागि हिरो नि हो. अनि निशान जस्तो हाम्रो लागि हिरो, तिमी पनि हाम्रो नजरमा त्यति नै छौ. अब फेरि हाम्रो भ्युअर्सले भन्नु होला कि किन अब उसलाई चाहिँ सरप्राइज दिने, उसलाई नराम्रो लाग्ला, किन उसको कुरा भनेको होला भन्नु होला, किनकि उसको पनि कुनै कुरामा उसले पनि जित्ला, आउने दिनमा अझै जित्ला होइन. अब एउटा मान्छेले दुखी बनायो भनेर अब दुःख सबैलाई बाँड्न त भएन नि त. हामीले चाहिँ उसलाई फोन गरेर नै सोधेको, हामीले युट्युबमा भनौँ नभनौँ होइन, नत्र हामीले यतिकै आफ्नो मनमर्जीले भनेको होइन साथीहरू होइन. उसलाई फोन गरेर तँलाई नराम्रो लाग्छ के लाग्छ हामीले भन्ने कि नभन्ने, किनकि हाम्रो धेरै भ्युअर्सहरू पुरानोलाई थाहा छ, उनीहरूले एसएलसी दिएको भनेर सोध्नुहुन्छ हामीलाई यो कुरा. अनि भन्नु जे हो त्यही भन्नु, अब एउटा विषय लाग्छ अब किन लुगाउने कुरालाई भनेर भने उसले म दिइहाल्छु फेरि अब के भयो त नि भन्नु भनेर भनि, अनि त्यसपछि हामीले चाहिँ भनेको साथीहरू. अब उसले गर्दा अब निशानलाई नराम्रो मान गराउनु त भएन नि त बिचार, ऊ त खुसी छ नि त, अनि त्यही भएर उसलाई त खुसी बनाउनु पर्यो, त्यही भएर जाने हो. अब चाहिँ साथीहरू निशान्तलाई हल्का सानो सरप्राइज, धेरै ठुलो त सकिन्न होइन, सानो सरप्राइज दिन जान्छौँ. अब लेट्स सी कस्तो हुन्छ हाम्रो सरप्राइज है त. अब यहाँ चाहिँ आँप खाँदैछौँ साथीहरू, अब यति आँप खाएर जानुपर्ने हुन्छ है त. ल आमा हामी जान्छौँ, यसो त्यहाँ गएर आउँछौँ, निशान्तलाई अलिकति सरप्राइज दिएर आउँछौँ है. यहाँ चाहिँ हामी केक अर्डर गर्न आइसकेको छौँ, अब चाहिँ केक लिएर जानुपर्ने हुन्छ है त यहाँबाट हामीहरूले. ल त साथीहरू, हामीले चाहिँ केक अर्डर गरिसकेको छौँ, उयोवाला केक है साथीहरू. अब कस्तो लाग्छ निशानलाई थाहा छैन, अब लेट्स सी. अलिकति हौसला त बढाउनु पऱ्यो नि त होइन, पास भएको मान्छेलाई होइन, ताकि अर्कोचोटि अझ बेटर गर्न मन लागोस् होइन. हाम्रो सालीलाई चाहिँ डिमोटिभेट गर्न खोजेको होइन है साथीहरू, यसमा चाहिँ साथीहरू हामीले चाहिँ अब निशान्तको लागि केक अर्डर गरिसकेको छौँ, अब हल्का सानो सरप्राइज चाहिँ निशान्तको लागि गर्नु पऱ्यो नि त होइन. अब चाहिँ हामी जाँदैछौँ निशान्तलाई सरप्राइज दिनको लागि. बेबी एक्साइटेड हो त? आइ एम सो एक्साइटेड साथीहरू, भाइले प्रगति गरेछ नि, एक्साइटेड नहुनु त कुरै छैन नि. कति धेरै खुसी लाग्छ के, आफ्नो मान्छेले जब प्रगति गर्छ नि, अलिकति भनेको जस्तो गर्छ, सबै कुराहरू बुझ्दै अगाडि बढ्छ, त्योभन्दा खुसी अरू केही पनि लाग्दैन कि लाइफमा. अनि अनि जब कुरा बुझ्दैन त्योभन्दा दुःख केही पनि लाग्दैन कि. एउटाबाट खुसी हुने बाटो छ, एउटाबाट दुःखी हुने बाटो छ कि. कोही खुसी दिने मान्छे छन् त यहाँ, कोही दुःखी दिने मान्छे छन् साथीहरू. त दुःख र सुखको मिलमा चाहिँ हामी पिसेर हिँड्नुपर्छ. जिन्दगी भनेको यही छ, कतैबाट खुसी कतैबाट दुःखी. यस, सबै मान्छे एउटै भयो भने त कसले गर्ने त नि प्रगति होइन. कोही कस्तो हुँदो रहेछ लाइफमा. अब चाहिँ हामी यहाँ पुगिसकेको छौँ, अब उत्रिनु पर्ने हुन्छ. यहाँ दाइले पनि हाम्रो निशान्तलाई के भन्दै हुनुहुन्छ दाइ? ल अल द बेस्ट छ, बधाई छ, एकदम भविष्य राम्रो छ भाइको. ल ठिक छ, ओके. ल त साथीहरू, अब चाहिँ हामी निशान्तलाई लुकेर गएर सरप्राइज दिनुपर्ने हुन्छ. सकेसम्म त हाम्रो सोच भनेको चाहिँ कसैले पनि नथा पाओस् हामी आएको भन्ने हो. अब थाहा पाइहाल्नु भयो भने ठिकै छ होइन. बेबी फुपूलाई कल गरेर भन न, यता त्यति शीतल मान, शीतल निशान्त ए त्यहीँ बस्नु क्या, ज्वाइँ हिजोको त्यो त्यही कुर्ता छोड्न आउनु भएको छ, त्यही भएर फोन गरिदिएँ. नै अब छोड्न छोडिदिनु भनेर नि. ल ल हुन्छ, त्यही फोन गरिदिनुलाई. कसरी जाने त पागल देखिन्छ कि सबै झ्यालबाट सब देखिन्छ कि बाहिर. लुकेर जाउँ न, देखेर गयौँ कि मजा आयो त नि. अनि लुकेर जाउँ न, सकेसम्म हामी देखेर गए पनि यो चाहिँ दुकान कतै यो घरको पछाडिबाट जाउँ भनेको थियो कि मैले त. झ्याल खुल्ला हुन्छ, यो हाम्रो फुपूको पुरानो बस्ने ठाउँ हो साथीहरू. यहाँ बस्नु थियो पहिला चाहिँ, अब घर चक्किहालौँ न, सर्टेज भइहालौँ. अहिले चाहिँ त्यो यो घरको उतापट्टि बस्नुहुन्छ कि. अलिकति निशानलाई सरप्राइज दिउँ भनेको, सरप्राइज पनि सरप्राइज जस्तै होला जस्तो छ. यहीँबाट हो, यहीँबाट यहीँबाट यो चाहिँ हाम्रो पुलाको कोठा. झ्याल खुल्ला हुन्छ कि, त्यहाँ ऊ त्यहाँ खुल्ला छ देखिसक्यो यो घरमै साथीहरू.
आमालाई हेरौँ साथीहरू, गणेश गएर हो कि यो यस्तो छ, लहर जाने यहाँ बस्यो भने पनि यस्तो हुन्छ त। देख्नुभयो नि कति धेरै चिन्ता छ आमा, म त उत्यो गर्न आएको के हुन हो र त्यस्तो लामै सोचमा परेको त्यो पाठो हेरेँ, पाठो हेरे जस्तो त थिएन हो, सबै त देखिसकेको थिएँ मैले रेकर्ड गरिसकेँ, पाठो त्यस्तरी हेर्छन् र पाठो हेरे जस्तो त थिएन है, पाठो हेरेँ साँच्चै भन्नु मरिजाउँ हो, हामीसँग जाने हिँड्नु आज नै किन यहाँ शीतल मान्नुहुन्छ टाउकोमा चोट लागेर कोही छोराले प्रगति त बुबुको घरमा खेलाडी बन्ने भयो निशान, कङ्ग्रेचुलेसन त्यही भएर हामी आत्तेर आएको पागल भयौँ हामी त जाम त, हे भगवान साथी आमा आउनु, अरू के छ त निशान एकदम पङ्खा बन्द गर नि एकछिन, ब्लगर मान्छे भित्र छिरिसकेपछि पङ्खा चलाउनु हुन्न कि, अनि कस्तो लागिरहेछ त एकदम खुसी लागिरहेछ हो फुबु हजुरलाई कस्तो लागिरहेछ त, मतलब मैले परीक्षा दिएर पास भएर भए पै तपाईँहरूको खुसी यस्तै होला भनेर नै आएको कि हामी छिट छिटो हो कि कति खुसी छौँ आज त हो है आमा न, तर यस्तै गरी आगामी दिनहरूमा पनि अरू स्कुलमा पनि अरू क्लासमा पनि यस्तै गर्नु पर्यो पढ्नु पर्यो, तर निशानले पढेको चाहिँ थाहा हुन्न है खुबु, थाहा हुँदैन मोबाइल पनि चलाइरहन्छ, मोबाइल पनि 24 घन्टा हेरन्छ, ढुक्क थिएँ म मेरो छोराले प्लस ल्याउँछ भनेर, हो ल ठिक छ, चिसो पानी लिएर आइज, चिसो पानी लिएपछि निशानको हातबाट खाने हो कि, ए निशानको हातबाट खाने सानो निशान घाइते छ आज, घाइते छ छिटो बेबी छिटो छिटो त्यो खोलिहाल न खोलिहाल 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 निशान छिट ल्याउ न छिट ल्याउ के छिट ल्याउ एकदम धेरै एक्साइटेड छौँ नि हामी त, अँ त नि उता उता अर्कोलाई पनि अर्कोलाई पनि अर्कोलाई पनि यतातिर अर्को अर्को सबभन्दा ठुलो मान्छे अझ झन् बी प्लस ल्याउने हो नि पागल हुँदै आएको आज हो
खुसी भोलि त अलिकति खल्लो भोलि पर्सि पर्सि त बिर्सिँदै गइन्छ नि जति बेला हो त्यति बेला तातो हाम्रो त चाहिने बेबी आउँ केक काटौँ न त कहाँ गयो त मेरो बुढी कस्तो लाग्यो त खुसी लाग्यो अलिकति सरप्राइज निशानको लागि निशान ठिक लाग्यो नि एकदमै मलाई एकदम दामी लाग्यो अब यो साल तिमीले अझ धेरै केक काट्ने पाउनु भयो अझ दुईवटा अहिलेसम्म कतिवटा बर्थडे केक काट्यो जेठमा अहिले असारमा यो केक अझ यस्तै यस्तै काटिरहनु पाऊँ खुसीको खबरहरू कस्तो लाग्यो त बेबी खुसी लाग्यो नि हो लोकसामा त निशान केक हो त नि यहाँ बस तिमी अब यतातिर फर्केर निशानलाई सानो हुने बेला किन गयो क्या बाबु यो त होइन बाबुको लागि हो ए ल त अब केक कटिङ गरौँ त आमालाई बोलाउनु अनि खानु त तपाईँको त हक लाग्छ त बुबु कहाँ छोड्ने कुरो हुन्छ त सानो पनि बस दादासँग त हक लाग्छ त आज त त्यहाँ फुबुले राम्रोसँग छोराछोरीलाई शिक्षा दीक्षा दीक्षा भनेको के हो फेरि दीक्षा भनेको फलानेकी छोरी हो कि फुबुले राम्रोसँग यिनीहरूको परि के भन्छ के भएको बोल्नु नआएको मलाई सबै कुराहरू सिकाइराख्नु लालन पोषण सबै कुराहरू फुबुले नगरे भने त यतिको हुन्थेन नि त त्यही भएर छोराछोरी राम्रो हुनुमा बाबुमाको हक पनि अधिकार पनि हुन्छ हात पनि हुन्छ र छोराछोरीको पनि हात हुन्छ फेरि बाबुआमाले मात्र कोसिस एकरो गरेर पनि हुन्न त्यो कुरा बुझ्ने यताउता मेरो बाबुआमाले कतिको दुःख गरेछन् त कसरी हामीलाई यो सबै गरिरहेछन् कसरी पुऱ्याइरहेको छन् त्यो बुझ्नुमा फेरि छोराछोरीको पनि हात हुन्छ कि त्यही भएर चाहिँ निशान चाहिँ धेरै बुझ्ने छ होइन त्यही भएर अब यति धेरै दुःख गरिराख्नु भएको छ फुपूले मामाले मामा कति वर्ष भइसक्यो छोराछोरीको लागि भनेर विदेशमा बसेको हो कि नै छोराछोरीको लागि त हो नि आफ्नो लागि त होइन आफ्नो त उमेर गइसक्यो आफूलाई खाना मात्र हुन्थ्यो भने त यहीँ दुःख गरेर पुग्थ्यो त त्यही भएर यो कुरा अब बुझेर निशान चाहिँ अगाडि बढिरहेको छ त्यही भएर एकदम धेरै खुसी लाग्छ साथीहरू होइन अब यही हो सबैको आश छ निशानमा त्यही भएर त्यो आश चाहिँ कहिले पनि नटुटाएस टुटाएको पनि छैन अहिलेसम्म गरिरहेको छ होइन अझै आउने दिनहरूमा पनि गरेस् अब माइती भने पनि साइती भने पनि अब निशान्त हो होइन त्यही भएर चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ अनि यति धेरै खुसी लगाएर पनि पिर लगाइरहेको छ कि मलाई त आत् त यस्तो के हुन्छ नि अब भाइ हो नि त जे भए पनि कोही भाइ कस्तो भन्ने हुन्छ नि त अब सबैजना आफ्नो ठाउँमा राम्रो भइदिएको भए चाहिँ खुसी लाग्छ कि हामीलाई दिनु केही अनि कति मिलेर खुसियाली सबैले गर्थ्यौँ नि त बाँड्थ्यौँ नि त एक हिसाबले खुसी भइसक्यो एक हिसाबले कसै अरूलाई हेर्दा दुखी भइन्छ क्यामा छ यिनीहरूको भिडियो हेर्दै हेर्दैन कहिले पनि त्यही त फुपूलाई भनिरहेको छु त फुपूले मामाले सङ्घर्ष गरेर नै यिनीहरू यस्तो भएछ नि त त्यो कुरा चाहिँ निशानले बुझेछ के त्यही भएर मलाई एकदम धेरै माया लाग्छ निशानको होइन धेरै हुन्छ नि योमा धेरै भविष्य देखिरहेको छौँ कि फुपूले मामाले बाबुमाले त देख्छन् देख्छन् तर हामीले पनि देखिरहेको छौँ कि उमा भविष्य के त्यही भएर चाहिँ राम्रोसँग अगाडि बढ धेरै धेरै शुभकामना मेरो भाइलाई प्रगति गरिरहेछ अझै आउने दिन पनि राम्रो गरिस् आमा खुसी लाग्यो त नातिको प्रगति देखेर खुसी नै छु तपाईँ त नाति गइसकेपछि रुनु भयो क्या बेसरी आँखा सुनाउनु भएको सुत्नु भयो दिन परि आज हो र अब यस्तै हो साथीहरू अब जिन्दगी भनेको यस्तै हो साथीहरू होइन कोहीले खुसी दिन्छन् कोहीले दुःखी दिन्छन् यस्तै हो क्या अब यस्तै जिन्दगी भनेकै सङ्घर्ष हो क्या दुःख र सुखको मेल रहेछ कि ल त अब के कटिङ गरौँ त बेबी यहाँ निशानले माखा हम्काएको हम्काइछन् चक्कुले कति बेला काट्नु दिने यिनीहरूले मलाई हुक्क भाछु म भनेर ल कङ्ग्रेचुलेसन निशान कङ्ग्रेचुलेसन निशान ए प्लस ल्यायो अर्को चोटि ए प्लस भन्दा माथि हुन्छ ए ल्याउनु ए हुन्छ त जिल्ला डिस्ट्रिक्ट टप देशै खानु पर्यो नि त अझै प्रगति गर्दै जानु बाबामाको नाम राख्नु फलनाको के अरे छोरा हो भन्ने होस् फलनाको भाइ हो भन्ने होस् ल आइज अर्को हजुर आमा छोराको बर्थडे आज बर्थडे ल त अब ह्याप्पी बर्थडे मम्मीलाई हो लौ त साथीहरू निशानको
खुसीको पलको केक यो चाहिँ हैन अब हामीले पनि खानु पर्यो अब पहिला सुरु चाहिँ निशानलाई खुवाइहालौँ है त ल निशान पहिला मलाई देथ्यो फेरि पहिला तिमी खाऊ ल कङ्ग्रेचुलेसन पुरै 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 कङ्ग्रेचुलेसन ल बेबी खाऊ निशानलाई त्यो खिलाइदिइहाल्ने हो क्याङ्ग्रेचुलेसन इन्जोय गरेर खाऊ लेडिजवाला केक लिएर आयौँ कि माइन्ड नगर कलर लेडिज हो त गुलाबी जेन्स पनि हुँदो रहेछ हुन्छ कलरले छुट्याउँदो रहेछ निशान ह्याप्पी आर यु ह्याप्पी दुई चार शब्द जाओस् न त अब निशानको पनि कस्तो भएर लगाइरहेछ कस्तो भइरहेछ अब मेरो यस्तो आउँछ भने पनि मलाई आशा थिएन आस्तै राम्रो आयो सोचे भन्दा पनि राम्रो आयो मलाई त लाग्थ्यो कि 3.6 त्यस्तो जस्तो आउँछ जस्तो लाग्थ्यो अब 3.7372 आइगयो अब स्कुलमा पनि सेकेन्ड आइगेँ म एकदम खुसी लागिरहेको अब अनि अरू जुन जतिको पनि विषय लगाएको छ ब्याक लगाएको छ अनि जो पनि फेल हुनु भएको छ उहाँहरूलाई थ्याङ्क यू ल अब उहाँहरू अब यस्तै हो अब इक्जाम दिइसक्नु भयो अब फेल भइसक्नु भयो अब केही त्यो रोएर केही हुँदैन अब त्यस्तो केही नसोच्नु होला यताउता बिचरा यो पेपरले के हुने हो र एउटा ऊ त हो एउटा मार्क्स त हो त अनि यो मार्क्स त कति आउँछ मेरो केही होइन कि एउटा इङ्ग्लिस ऊ त्यो छ नि निशान जज डोन्ट जज बाई बुक डोन्ट जज अ बुक बाई इट्स कभर भन्छ नि ल त साथीहरू अब निशानको अब ए प्लस यानि कि पास भयो निशान त होइन दसमा त्यसलाई चाहिँ अब राम्रोसँग सेलिब्रेट गऱ्यौँ हामीले जसरी सक्यौँ त्यसरी सेलिब्रेट गऱ्यौँ होइन अब त्यही नै हो अब एकछिन अब हल्का रेस्ट गर्छौँ साथीहरू अब हामीलाई चाहिँ एकदम धेरै नै खुसी लागिरहेको छ अनि साली हिम्मत हार्ने होइन है तिमीले जिन्दगी भनेको यस्तै नै हो अब जहाँ अब एउटा विषय लागेको छ त्यो एउटा विषय त मजाले कटाइन्छ बुझ्यौ नि त्यही भएर अब राम्रोसँग पढ्ने हिम्मत नहार्ने अनि निशान टिका दिदीलाई के भन्ने त तिमीले ल भन छिटो उहाँको त फेरि अब हुन्छ अरे इक्जाम यस्तो केही मान्नु पर्दैन दुःख सुख अब इक्जाम दिनै पास भइन्छ फेरि जाने अगाडि यस्तो भइरहेको छ लाइफ भनेकै स्ट्रगल हो अब स्ट्रगल बिना के छ लाइफमा हो नि हो त अब स्ट्रगल गर्नु पऱ्यो केही कुनै कुरामा बुझ्ने छन् के निशान ट्यालेन्ट छन् त्यसै हामीलाई मनपर्छ त ढूंढ लाए सारी मासूम सी खुशियां लौ त साथीहरू अब यसो केक सेक काटियो निशानको अब त्यो खुसियालीलाई सेलिब्रेट गरियो होइन अब चाहिँ हामी जान लागेको छौँ अब निशान यहाँ बसिरहेको छन् वान्स अगेन कङ्ग्रेचुलेसन निशान थ्याङ्क यू सो मच वान्स अगेन अब आउँदो दिनहरूमा अझ धेरै प्रगति गर्नु पर्यो अझ धेरै हार्डवर्किङ है है तिम्रो जस्तो स्मार्ट वर्क गर्दा नि हुन्छ त्यस्तो अब गधा मजदुरी गरेर पनि काम छैन धेरै पढाइमा लोड राखेर पनि काम छैन जस्तो आफूलाई इजी हुन्छ त्यसरी पढ्ने सानो जान्छौँ है तिमी पनि राम्रोसित पढ्ने है ल आमा जान्छौँ है अब चिन्ता नलिनु नि फेरि धेरै लाग्ने दिउँसो पनि निन्द्रा पनि छ भोक पनि छ वान्स अगेन कङ्ग्रेचुलेसन है त ल फुबु कङ्ग्रेचुलेसन हजुरलाई पनि हो त सबैभन्दा ठुलो श्रेय त फुबुलाई जान्छ नि यहाँ हो त ल जाम त अब अब यस्तै थियो हाम्रो खुसीको पल अब जति बेला निशानको त्यस्तो भयो ए प्लस आयो स्कुलमा सेकेन्ड आयो भनेर सुन्यौँ नि त एकदम धेरै नै खुसी लाग्यो अब यो पललाई चाहिँ सेलिब्रेट गर्नको लागि चाहिँ म र मेरो बुढी आएको थियौँ होइन आशा छ हजुरहरूलाई पनि मन पऱ्यो होला अनि मेरो सालीलाई फेरि अल द बेस्ट भनिदिनु होला वान्स अगेन अब त्यही नै हो अब चाहिँ हामी हामीलाई आफ्नो भाइ बहिनीले यति प्रगति गर्दा त कति खुसी लाग्छ भनेपछि आफ्नो छोराछोरीले गर्दा फुपूलाई मामालाई कति हर्ष भएको होला मुटु कत्रो भएको होला कि त्यो कुरा कस्तो फिल गरियो त्यही भएर यस्तै खुसी साथीहरू हामी गणेश सरको पनि प्रगतिमा हुन चाहन्छौँ होइन आज चाहिँ घरमा केही स्पेसल छ है साथीहरू अब स्पेसल भनेपछि अब स्पेसल त त्यही त भन्ने होइन बेबी हामीलाई मासु भयो नि सुजल भइहाल्छ एक महिना अब एकचोटि खान्छन् भन्ने नसोच्नु होला साथीहरू तर के भने चाहिँ हुन पनि हो किनकि यो मासु चाहिँ हामीले एक दुई महिनामा एकचोटि नै खाइन्छ किनकि राङ्गाको मासु साथीहरू राङ्गाको मासु बजारमा किनेको जस्तो हुन्न बजारमा किनेको त राङ्गा होइन भन्नेमा त राङ्गा भैँसी हो त्यो बुढो भैँसी भैँसी छ सात सिटी लगाउनु पर्छ बल्ल बल्ल पाक्छ गाउँको चाहिँ मजाको फ्रेस सानो राङ्गा हुन्छ नि त यस्तो मिठो हुन्छ कि त्यही भएर हामीले स्पेसल भन्ने कारण आज चाहिँ चट्टलाएर मासु खानुपर्ने छ साथीहरू अब
खुसीको माहौलमा डबल खुसी भनेको यही हो होइन त के कसो बेबी अब जस्तो अब निशानको त्यो कुरा सुन्या छ खुसी भइयो अनि त्यसैमा अब यो कुरा मिस्यो डबल खुसी भइएन त ए यो कुरा त देखाउनै बाँकी छ त बेबी यो चाहिँ यो साथीहरू फरेट हो न आमा फरेट यो केसको दबाई हुन्छ थाहा पनि बाँकी नै पखालाको पखालाको होला केसको होइन पत्थरीको कि सुगरको भने कि ल साथीहरू अब केसको दबाई हुन्छ आमाहरूले यहाँ सोच्दा सोच्दा हैरान हुनुभयो हामी चाहिँ अब खाँदैछौँ यो चाहिँ हाम्रो दिदीले लिएर आउनु भएको क्यान्सरको साथीहरू अब हामीलाई थाहा नभएको कुरा चाहिँ हामीले धेरै जस्तो तपाईँहरूलाई सोध्छौँ होइन किनकि तपाईँहरूले भन्नुहुन्छ नि त अब यो चाहिँ केसको दबाई हो प्लिज भन्नु पऱ्यो हामीले किनकि थाहा पाउँछौँ नि त हजुरहरूले सिकाउनुहुन्छ हामीलाई सबै कुरा त हामीलाई थाहा हुँदैन त्यही भएर चाहिँ हाम्रो युट्युब फ्यामिलीसँग हामीले सोध्ने कारण चाहिँ त्यो ल त अब चाहिँ थाहा मात्रै साथीहरू यति मिठो छ नि यो चाहिँ मेरो दिदीले लिएर आउनु भएको किन हो यस्तो मुख बिगार्दो छ त नि धेरै पाकेको मात्रै मिठो छ कोही कोही टर छ नि घरि रातो रातो यस्तो मिठो छ आहा जिब्रो बाख्रोको गराउँछ कि फेरि घाँटीमा किन हो कि अड्किने यो फेरि सट्लको निलिनुपर्ने त होइन अड्किन्छ घाँटीमा अनि एउटा कुरो साथीहरू बर्दियाबाट मम्मीले ज्वाइँले तपाईँ किन पालेको भन्दै अघि कुराहरू साथीहरू ज्वाइँले किन हो क्या जुङ्गा पालेको मलाई त रिस उठेछ भन्नु भन्नुहुन्थ्यो दे ज्वाइँलाई अब तपाईँले जुङ्गा पालेर यताको यता फाल्नु यताको यता फाल्नु भन्दै हुनुहुन्थ्यो अँ भन्नु साँच्चै राम्रो देखाएन र साथीहरू यति धेरै कमेन्ट गर्नुपर्छ हाम्रो युट्युब फ्यामिली जुङ्गालाई यता हेरेर यता मलाई देखाउनु अझ हाम्रो युट्युब च्यानलमा त साथीहरू भिडियो स्टार्ट भएबाट मैले हेरिरहेको अन्तिमसँग दाईको जुङ्गालाई गरेँ खागालाई पनि हेरेन अरे दाईको जुङ्गालाई भिडियो स्टार्ट भएको भएबाट अन्तिमसम्म हेरेको साँच्चीकै दिदीले भने जस्तै पूर्व र पश्चिम ठारे रहेछ भनेर भन्नुभयो जुङ्गे हेरेर यति फेमस भइसक्यो राम्रो छैन र साथीहरू यस्तो खतरा छ कुरा छोडिदिन यो जुङ्गाले साथीहरू यति धेरै घुच्छ कि पल पारिदिन्छ कि हात हात नै बलुन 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 पनि हो हात पनि पल पार्छ उस्तै परे मान्छे पनि पल पार्न सक्छ यस्तो डरो क्या किन लाग्छ जुङ्गा मैले काट्नु भनेर कहिले बाट भनेको मान्दै रुसु त्यहाँबाट काटिदिन्छु अब हैट यस्तो भने पाल्ने हो अब साथीहरू राम्रो छैन र मलाई त मन परेको छ कि बेबी त्यस्तो गरेर राम्रो छ भनेको के साथीहरू बुझ्नु भयो तपाईँहरूले त्यस्तो भने नि गर्दै पाल्ने हो कि एकदिन एकचोटि पालेरै हेर्छु कि म कस्तो देखिन्छ अझै लामो आउँदैन खै सामा त राम्रो देखेको छैन साथीहरू साँच्चै भन्नु है तपाईँहरूले भनिएरै भनिहाल्नु एकदम हाम्रो युट्युब फ्यामिलीले अनेस्ट रिभ्यू दिनुहुन्छ थाहा छ हामीलाई होइन यो जुङ्गा स्वाद छ कि स्वाद छैन प्लिज मनमा छात्तीमा हात राखेर कसम खाएर भन्नु त्यसपछि त्यही गर्ने हो स्वाहा कमेन्ट जतिवटा आयो त्यही अनुसारले डिसिजन हुन्छ साथीहरू कमेन्ट गर्नु साथीहरू प्लिज तपाईँहरूले भन्यो भने मेरो बुढाले मानेन भने त त्यो कुरै छैन फेरि कमेन्ट काट्ने भनेर नभन्नु स्वाहा होइन तर पाल्नु पालेपछि अलिकति राम्रो बनाउनु भनेर भन्नु अस्तिसम्म मेरी आमाले जुङ्गा स्वाहा भन्नुभएको मैले भने कि तपाईँको सम्दिनीले ज्वाइँको जुङ्गा स्वाहा होइन भनेर भन्नुभयो सम्दिनीले भनेर भने त्यसैको त स्वाहा होइन होला भनेर भन्नुहुन्छ स्वाहा किन भन्नु साँच्चै मम्मीले पनि फोन गरेर भन्नुभयो क्या जुङ्गा स्वाहा होइन भनेर तपाईँको सम्दिनी नै त्यो बस्नु पर्यो त जुङ्गा पनि ठारेको हेर्नु न त्यहाँ बाघ त टाढ्यो हेर्नु त्यस्तै क्या छिछि यो हेर न सुहाएन र सुहाएन क्या पहिलाको जस्तो नि ल हेर अब अस्ति भर्खर मेरी आमाले सुहा भन्नुभएको साथीहरू ए जुङ्गा रेखी बसेको त सुहाउँछ यो जति ठारेको सुहायो के अलिअलि टुक्रा टुक्रा सुहाउँछ नि आमा हेर्नु साथीहरू कसम के यस्तो फटाकिटी हुँदो रहेछ आमाहरू पनि तपाईँहरू साथीहरू बुझ्नु है अलिकति छोरा अब त्यो छोरालाई मख पार्नको लागि मात्रै भनेको रहेछ अस्ति चाहिँ अब सबैले भनिसकेपछि चाहिँ हो भनेर भन्नु भएर ल हेर्नु खोइ जुङ्गामा त देखाउँछु यता हो नि त ल हेर्नु यो जुङ्गा
बेबी नाटक नगर्नु है मैले भनिदिएछु फेरि मारिदिन्छु फेरि कमेन्ट आए अनुसारको डिसिजन हुन्छ भनिसकेको होइन होइन काट्ने कुरा चाहिँ नगर्नु होला प्लिज स्वाहा कि स्वाहाइन भन्नुहुन्छ त्यस्तै बडा डिसिजन हुन्छ नै स्वाहा छैन भने पनि काट्ने कुरा चाहिँ नगर्दिनु होला कि प्लिज न कोले मोनी लगाएर जुङ्गा पाल्न पठाएको कि मान्छेलाई गर्फेन बनाएको माने छु म जुङ्गा पाल नत्र पनि म तँलाई डिभोर्स दिन्छु भनेर हो त्यस्तो होइन त्यस्तो भने त सिधै फेरि घाँटी चाहिँ मात्र कया कया गराइदिन्छु नि फेरि त्यही भनेर कसम खाए जस्तो मानिरहेको छु मैले शङ्खा लाङ लगाइसकेँ अब चाहिँ होइन ल साथीहरू अब चाहिँ हामीले कपडा सपडा फेरेर घरमा यसो यताउता काम गर्नुपर्ने हुन्छ है त के हो एक्लै एक्लै हामी पनि हेर्नु परेन ओहो किन यो चाहिँ 500 भाग साथीहरू राम्रो हुन्छ कस्तो बासाइ राखे नि मम कस्तो बासाइ राख साथीहरू पोलेर खाने जस्तो के पोलेको हुन्छ नि त यो त्यही भएर मम बासाउँछ कि अब बनाउने चट्ट पारेर भाष्टै भाषा है साथीहरू कस्तो मस्त देखेको एकचोटि चलाइदियो त बेबी झोल बनाएको हो अब कतिलाई मिठो लाग्छ कतिलाई मिठो नलाग्नु पनि सक्छ अब चाहिँ हामीले चट्ट लगाएर खाना खाँदैछौँ है ल त साथीहरू अब चाहिँ हामीहरू खाना खान्छौँ होइन र गाइज आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पऱ्यो होला यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु होला र फेरि भेट्नेछौँ हामी भोलिको भिडियोमा त्यो तिनजेलका लागि साइड साइडमा रहेको दुईवटा भिडियोहरू इन्जोय गर्नुहोला अनि हजुरहरूको हिजोको भिडियोको धेरै कुराहरू गर्नु छ र भोलि हामी सबै कुराहरू गर्नेछौँ साथीहरू ल यहाँ चाहिँ मस्त पाराले खाना हालिसकेको छ मेरो बुढीले है त